एका देशमा एउटा गाउँमा एउटा विधवा आइमाई बस्थिन्। उनका दुईवटा छोरीहरू थिए। जेठी छोरीको नाम स्टेला थियो। स्टेला धेरै असल अनि मेहनती थिइन्। कान्छी छोरी बेला चाहिँ अशिष्ट अनि अल्छी थिइन्। ती महिलाले कान्छी छोरीलाई धेरै माया गर्थिन् किनकि तिनी उनको आफ्नै छोरी थिइन्। जेठी छोरी चाहिँ उनको सौतानी छोरी थिइन्। त्यसैले उनले स्टेलालाई नोकरलाई जस्तै दिनभरि काम गर्न लगाउँथिन्। स्टेला, यो सबै कामहरू छिटो सिधाउ। तिमी अझै बाहिर जानु छ र बुन्न पनि बाँकी छ। बेला, यहाँ आऊ छोरी, तिमीलाई भोक लाग्यो होला, केही कुरा खाऊ। स्टेलाले छिट्टै घरको सबै काम सिद्ध्याइन् अनि तान बुन्न बाहिर गइन्। हरेक दिन उनकी सौतानी आमाले उनलाई गाउँ नजिकैको इनारमा कपडा बुन्न र ऊन काट्न पठाउँथिन् अनि स्टेला औँलाबाट रगत नआउन्जेलसम्म काट्थिन्। इनारको नजिकै एउटा सुगा बस्थ्यो। स्टेला ऊन काट्दै गर्दा त्यो सुगासँग कुरा गर्थिन्। एक दिन तान बुन्दै गर्दा उनको औँलाहरूबाट रगत बग्न थाल्यो अनि रगतको दाग धुरमा लाग्यो। उनले धुरलाई धुनको लागि इनारमाथि राखिन् अनि पानी झिक्न थालिन्। त्यत्तिकैमा धुर इनारमा खस्यो। ला, धुर इनारमा खसेको छ, अब म के गरौँ? आमाले थाहा पाउनु भयो भने उहाँ रिसाउनु हुनेछ। स्टेलाले धेरै प्रयास गरे तर उनले धुर बाहिर निकाल्न सकिनन्। उनी दौडिँदै घर गएर सौतानी आमालाई भनिन्। आमा, धुर इनारभित्र खसेको छ। धुरको ठाउँमा तिमी नै किन इनारमा खसिनौ? अब म अर्को धुर कहाँबाट ल्याऊ? जाऊ, गएर त्यो निकालेर ल्याऊ। त्यो धुर नलिकन तिमी घर नफर्क, बुझ्यौ? स्टेला रुँदै इनारमा फर्केर गइन्। उनले धुर इनारबाट निकाल्न आफूले के गर्न सकिन्छ सबै पहिला नै गरिसकेकी थिइन्। त्यसैले अब के गर्न सकिन्छ भनेर अन्जान स्टेला आफै इनारमा हान थालिन्। जब उनले आफ्नो आँखा खोलिन्, उनले आफूलाई घाँसे खेतमा पाइन्। सूर्य चम्किरहेको थियो अनि त्यहाँ जताततै सुन्दर फुलहरू थिए। म कहाँ छु? यो कति सुन्दर ठाउँ रहेछ। कति मिठो बास्ना। स्टेला हिँडेर अगाडि गइन् अनि अलि पर उनले बेकरी देखिन्। त्यहाँ ओभनमा पाउरोटीहरूको थुप्रो थियो। पाउरोटीको थुप्रोले उनलाई बोलाइरहेको थियो। यस्तो देखिन्थ्यो कि त्यो कुनै जादुको नगरी हो। हामीलाई बाहिर निकाल, बाहिर निकाल, नत्र हामी जल्नेछौँ। हामीलाई धेरै समयदेखि पकाइँदैछ, कसैले हामीलाई निकाल। स्टेलाले पाउरोटीको कुरा सुनिन् र ओभनबाट बाहिर निकालिन्। धन्यवाद। स्टेला अलि अगाडि गइन्। त्यहाँ उनले स्याउको रुख देखिन्। त्यो पनि बोल्न सक्ने थियो। मेरो स्याउहरू खाने बेला भएको छ, कृपया कसैले यो टिप अनि खाऊ, नत्र यिनीहरू कुहिने छन्। स्टेलाले रुखको बोली सुनिन् अनि उनले रुखको पीडा हेर्न सकिनन्। उनले रुख हल्लाउने बित्तिकै जमिनमा वर्षा भए झैँ गरेर स्याउहरू खस्न थाले। तबसम्म रुख हल्लाइरहन् जबसम्म रुखमा एउटा पनि स्याउ बाँकी रहेन। त्यसपछि उनले सबै स्याउहरूलाई जम्मा गरेर एकापट्टि राखिन् अनि त्यहाँबाट गइन्। उनी निरन्तर हिँडिरहन् अनि उनी एउटा कुटीमा पुगिन् जहाँ उनले एउटा बुढी महिलालाई देखिन्। ती महिलाको दाँत यति डरलाग्दो थियो कि त्यो दाँत देखेर स्टेला तर्सिन् अनि भाग्नको लागि के फर्केकी मात्र थिइन्। त्यत्तिकै बेला ती महिलाले उनलाई बोलाइन्। मसँग नडराउ मेरी छोरी, यदि तिमीले राम्रोसँग मेरो घरको हेरचाह गर्यौ भने तिमी यहाँ बस्न सक्छौ। म तिमीलाई सबै थोक दिनेछु। यसको बदलामा तिमी यति मात्र गर्नुपर्छ कि हरेक दिन तिमीले मेरो ओछ्यान मिलाउँदा तिमीले यसलाई प्वाखहरूले छोप, ठिक त्यसरी जति बेला हिमपातपछि जमिन हिउँले भरिन्छ। अनि सुन, सबैले मलाई आमा होली भन्छन्। आमा होलेले उनीसँग निकै प्रेमपूर्वक कुरा गरिन्। त्यसपछि स्टेला उनीसँग बस्न राजी भइन्। स्टेलाले घरको राम्रोसँग हेरचाह गरिन् अनि हरेक दिन आमा होलेको खाट ठिक त्यसै गरी मिलाइन् जसरी आमा होलेले उनलाई भनेकी थिइन्। आमा होलेले पनि स्टेलालाई धेरै माया गर्थिन् अनि उनलाई खानको निम्ति मिठा खानेकुराहरू दिन्थिन्। स्टेला त्यहाँ केही दिन बसेपछि उनले आफ्नो घरको याद गर्न थालिन्। आमा होले म प्रति कति दयालु हुनुहुन्छ, उनले मेरो कति राम्रो हेरचाह गर्नुहुन्छ, तर अब मलाई घरको याद आइरहेछ। स्टेला आमा होलेसँग निकै खुसी थिइन्।
तर एक दिन उनले अब घर जाने बेला भयो भनेर सोचिन् र उनले एक दिन आमा होलेलाई भनिन्, आमा होले, म घर फर्कन चाहन्छु। अब म अरू यहाँ बस्न सक्दिन। तिमी घर जान चाहन्छौ भन्ने सुनेर खुसी लाग्यो। तिमीले निकै मन्दर भएर काम गरेकी छौ। म तिमीसँग धेरै खुसी छु। म आफै तिमीलाई तिम्रो घर पुर्याइदिन्छु। साँच्चै धन्यवाद आमा होले। आमा होले स्टेलाको हात समाइन् अनि उनलाई सुनले बनेको ठुलो ढोकामा लगिन्। ढोका खोलियो। स्टेलाले ढोकाको सङ्घार नाग्ने बित्तिकै उनीमाथि सुनको वर्षा हुन थाल्यो अनि उनले थाहा पाउनु अघि नै उनी शिरदेखि पाउसम्म सुनको पहिरनमा थिइन्। तिमीले मलाई यति प्रेमको साथ हेरचाह गरेको इनाम हो यो। अनि यो तिम्रो दुर जुन इनारमा खसेको थियो। स्टेलाले यो बुझ्न सकिनन् कि यो वास्तविक हो कि उनी सपनामा छिन् भनेर। उनले आफ्नो पुरै जीवनमा कसैबाट यति धेरै माया कहिले पनि पाएकी थिएनन्। उनी खुसीले रोइन्। त्यसपछि ढोका बन्द भयो। त्यसपछि स्टेलाले आफूलाई सौतानी आमाको घर नजिकै इनारमा उभिरहेको पाइन्। सुगाले स्टेलालाई देख्ने बित्तिकै सुगा उनको कुममा गएर बस्यो र उनलाई भन्यो, तिम्री छोरी सुन जत्तिकै शुद्ध, उनी फर्केकी छिन्। सुगाले यो बारम्बार भनिरह्यो। जब स्टेला घरमा प्रवेश गरिन्, उनकी सौतानी आमा र बेलाले उनलाई शिरदेखि पाउसम्म सुनले ढाकेको देखेर दङ्ग परिन्। तिनीहरू खुसी भएर उनलाई भित्र बोलाए। स्टेला, मेरी प्रिय, तिमी कहाँ गयो? मलाई तिम्रो कति चिन्ता लागेको थियो। अनि तिमीले यो कहाँबाट पायो? स्टेलाले उनीहरूलाई सबै कुरा बताइन्। उनको कुरा सुनेर सौतानी आमाको मन भने लोभले भरियो। आहा, कति धेरै सुन! यदि मैले बेलालाई पनि त्यहाँ पठाए भने म पनि धेरै धेरै धनी हुनेछु। स्टेलालाई जसरी नै सौतानी आमाले पनि बेलालाई उन काट्न इनारमा पठाइन्। बेला आफैले आफ्नो औँला काँडामा घोचिन् ताकि औँलाबाट रगत निस्कियोस्। उनले धुरमा रगत लगाइन् अनि त्यसलाई इनारमा फालिन् र आफू इनारमा आम फालिन्। स्टेलाले जसरी उनले घाँसे खेतमा आँखा खोलिन्। त्यसपछि उनी उठिन् अनि अगाडि बढिन्। उनी बेकरीमा पुगिन्। ओभनका पाउरोटीका टुक्राहरू कराए, हामीलाई बाहिर निकाल, बाहिर निकाल, नत्र हामी जल्नेछौँ। हामीलाई धेरै समयदेखि पकाइँदैछ, कसैले हामीलाई निकाल। के तिमी पागल हौ? म किन तिम्रो लागि आफ्नो हात फोहोर गरौँ? बेलाले यस्तो भनेर अगाडि बढिन्। त्यसपछि उनी स्याउको रुख लिएर पुगिन्। मेरो स्याउहरू खाने बेला भएको छ, कृपया कसैले यो टिप अनि खाऊ, नत्र यिनीहरू कुहिने छन्। के तिमी पागल हौ? म किन टिप हौ? स्याउ मेरो टाउको खाँछ भने के गर्ने? उनले रुखसँग पनि अशिष्ट व्यवहार गरिन् र आफ्नो बाटो लागिन्। अन्तमा उनी आमा होलेको घरमा पुगिन्। उनले उनको डरलाग्दो दाँतको बारेमा स्टेलाबाट सुनेकी थिइन्। त्यसैले नडराइकन आफैले आमा होलेसँग आफ्नो लागि काम मागिन्। आमा होले, मैले सुनेकी छु तपाईँलाई काम गर्न कोही चाहिएको छ। म काम गर्न चाहन्छु। आमा होले कामको बारेमा सबै कुरा बताइन् अनि उनलाई भनिन् कि हरेक दिन कसरी आफ्नो खाटमा प्वाँखहरू बिछ्याइएको हुनुपर्छ भनेर। पहिलो दिन बेलाले आमा होले भने जस्तै गरिन्, तर अर्को दिनबाट गर्नै छाडिन्। तेस्रो दिन उनले केही पनि गरिनन्। अन्तमा उनी दिनभर सुत्न थालिन् अनि उनले आमा होलेको खाटमा प्वाँख ओछ्याउने निर्देशन पनि व्यवस्था गरिन्। आफ्नो खाटमा कुनै पनि प्वाँख नदेखेर आमा होले रिसाइन् अनि बेला कहाँ गएर उनलाई भनिन्, मलाई लाग्छ अब तिमी घर फर्कनु पर्छ। यो सुनेर बेला एकदमै खुसी भइन्। उनले सोचिन् कि अब उनले सुन पाउने छिन्। आमा होले उनलाई सुनको ढोकामा लगिन्। बेलाले सुनको सङ्घार पार गर्ने बित्तिकै सुनको सट्टा उनीमाथि गोबर खस्यो। जुन किसिमले तिमीले काम गर्यौ त्यसको इनाम यही हो, बुझ्यौ? ढोका बन्द भयो अनि उनी घर फर्किन्।
सुगाले उनलाई देख्यो। त्यसपछि सुगा इनारमा बसेर चिच्याउन थाल्यो। तिम्री छोरी गोबर जस्तै फोहोरी, घर फर्केकी छिन्। त्यसैले भनिन्छ नि, नक्कल गर्न पनि बुद्धि चाहिन्छ। स्टेला जसरी नै बेला पनि आमा होलेको कुटीमा पुगेकी थिइन्। तर उनको अल्छीपन र उनको काम छल्ने बानीले उनले घरमा सुनको सट्टा गोबर ल्याइन्। त्यसैले यो कथाबाट हामीले यो सिक्छौँ कि हामीले गर्ने सबै कुरा इमानदार र विश्वासयोग्य हुनुपर्छ।